नमस्कार, होम कुकिङ च्यानलमा हजुरलाई स्वागत छ। आज म मिल्क कफी बनाउन जाँदैछु। जसले मेरो च्यानलमा सब्स्क्राइब गर्नुभएको छैन, प्लिज सब्स्क्राइब गरिदिनु होला। कफी बनाउनको लागि मैले चिनी लिएछु, 3 स्पुन चिनी लिएछु। मैले 1 स्पुन कफी हाल्दैछु। अब यसमा म थोरै पानी हाल्दैछु, तातो पानी। थोरै मात्र तातो पानी लिनु होला, धेरै नलिनुहोस्। एकदम तातो पानी चाहिन्छ, तातो पानी चाहिँ। यसमा फेरि तातो पानी हाल्दैछु थोरै। मिल्क पनि तताउँदै गर्नु होला हजुरहरू। एकचोटि यता एकतिर गरिराखे बेला एकछिन चाहिँ एकदम मेहनत लाग्छ, तर तपाईहरुलाई एकदम मिठो लाग्छ। एकचोटि यो बनाएर त हेर्नुहोस्। कफी रेडी भइसकेको छ। तपाईहरुलाई मेरो रेसिपी कस्तो लाग्यो, मन पर्यो भने लाइक, कमेन्ट, शेयर, सब्स्क्राइब गर्न नबिर्सनु होला।